नेपालगंज 12 सुलभ गुणस्तरीय र मर्यादित सेवा नेपालको रक्त संचार सेवा भन्ने मूल नाराका साथ 58 रक्त संचार सेवा दिवस नेपालगंजमा मनाइएको छ। नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त संचार केन्द्रद्वारा सेवा प्रवाह सम्बन्धी जानकारी तथा खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। आर्थिक वर्ष 2079-80 13,374 संकलन र 17,915 युनिट रगत यसै गरी 4,028 युनिट रक्तत्व निर्माण र 124 पटक घुम्ती रक्त संकलन शिविर सञ्चालन भएको कुरा रक्त संचार सेवाका वरिष्ठ प्राविधिक अधिकृत उपेन्द्र रेग्मीले जानकारी दिनुभएको छ। नेरिसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले नेपालगञ्ज क्षेत्र मेडिकल हबको रूपमा विकास हुँदै गइरहेकोले दिन प्रतिदिन रगतको माग वृद्धि भएको बताउनुभयो। मानवीय कार्यमा सहयोग गर्ने स्वयंसेवी र संस्थागत रक्तदाताहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। नेरिसो रक्त संचार व्यवस्थापन समितिका संयोजक राजकुमार वर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मन्त्री अजिज अहमद सिद्दिकी, कोषाध्यक्ष राकेश बहादुर श्रीवास्तव, सदस्य नरेन्द्र कुमार पौडेल, मीन बहादुर मल्ल, सरिता ग्यावाली, जिल्ला र उपशाखा कार्य समिति पदाधिकारी एवं सदस्य शाखाका उपनिर्देशक दोलख बहादुर डाँगी लगायत कर्मचारीहरूको सहभागिता रहेको थियो भने कार्यक्रम सञ्चालन जनसम्पर्क अधिकृत सरिता सिंहले गर्नुभएको थियो।